बारे अहिले विस्तृत रूपमा हाम्रा जोइन्ट सेक्रेटरी साहबले तपाईँलाई जानकारी दिनुहुनेछ र म तपाईँलाई यो भन्न चाहन्छु युडिआइडी कार्डको जुन चाहिँ यो एनरोलमेन्ट हुनेवाला छ अनि हामीले हाम्रो माननीय मन्त्री सोशल जस्टिसलाई हामीले रिक्वेस्ट गरेका थियौँ तपाईँले आजको यो प्रेस कन्फरेन्सलाई चेयर गरिदिनुहोस् भनिकन, तर उहाँको व्यस्त सेड्युलले गर्दा उहाँ अहिले दिल्लीमा हुनुहुन्छ, हाम्रो सेक्रेटरी साहब पनि हुनुहुन्छ र उहाँहरूको व्यस्त सेड्युलको कारणले गर्दाखेरि आज म हाम्रो युनिक डिसेबिलिटी आइडेन्टिटी कार्ड बनिँदैछ है। यो चाहिँ तपाईँले हेर्नु भने 18 मई 2016 सेन्ट्रल गभर्मेन्टले लागू गरेको हो, 18 मे 2016 अनि 1 जनवरी 2017 देखि चाहिँ सेन्ट्रल गभर्मेन्टमा अनि हरेक स्टेट्सहरूमा चाहिँ यो लागू भयो, सुरु गरे यो डिसेबिलिटी आइडेन्टिटी कार्ड। तर सिक्किममा तपाईँले अलिकति हेर्दाखेरि चाहिँ 6 फेब्रुअरी 2018 6 फेब्रुअरी 2018 चाहिँ फर्स्ट युनिक डिसेबिलिटी आइडेन्टिटी कार्ड यहाँ इस्यु गरियो। अनि तपाईँको यो युडिआइडी कार्ड चाहिँ वास्तवमा के हो भन्दाखेरि चाहिँ मैले भने युनिक डिसेबिलिटी आइडेन्टिटी कार्ड यो चाहिँ तपाईँको किन चाहिन्छ भन्दा चाहिँ डिसेबिलिटीको लागि एउटा कमन प्यान इन्डिया कार्ड, जस्तो तपाईँको भोटर कार्ड हुन्छ, तपाईँको ड्राइभिङ लाइसेन्स हुन्छ, त्यो प्रकारले चाहिँ दिव्याङ्गजन अथवा दिव्याङ्गजन पनि भन्छ हिन्दीमा डिसेबल्सलाई, अथवा डिफ्रेन्टली एबल पनि भन्छ, उहाँहरूको लागि चाहिँ एउटा पहिचान पत्र जरुरी थियो र त्यो चाहिँ एउटा युनिक आइडेन्टिटी डिसेबिलिटी कार्ड चाहिँ तपाईँको कस्तो खालको डिसेबल हो, उहाँ कुन चाहिँ गाउँमा कुन चाहिँ ठाउँमा बस्छ, सबै ठाउँ ठेगाना एड्रेस हुन्छ। अनि यो चाहिँ एउटा 18 डिजिट नम्बर हो, 18 डिजिट नम्बर हो। अनि त्यसमा चाहिँ के जानकारी पाउनुहुन्छ भनेदेखि चाहिँ कुन चाहिँ प्रकारको डिसेबिलिटी छ त्यो व्यक्तिको, किनभने अहिलेको आरपिडब्ल्युडी एक्ट राइट्स अफ पर्सन्स विथ डिसेबिलिटी एक्ट 2016 21 वटा डिसेबिलिटीलाई त्यहाँनिर मान्यता दिएको छ है। 21 वटा, पहिला 1995 चाहिँ 7 वटा 1995 को एक्टमा चाहिँ 7 वटा डिसेबिलिटीलाई मात्रै मान्यता दिएको थियो भने अहिले आएर चाहिँ 2016 को एक्टमा राइट्स अफ पर्सन्स विथ डिसेबिलिटी एक्ट 2016 चाहिँ तपाईँको 21 वटा डिसेबिलिटीलाई चाहिँ आज मान्यता दिएको छ। अनि त्यो पर्सनको कस्तो प्रकारको डिसेबिलिटी छ त्योलाई याद हुन्छ, अनि उहाँको डेट अफ बर्थ है, अनि कति पर्सेन्टेज अफ डिसेबिलिटी छ है, सबै कुरा चाहिँ त्यो कार्डमा हुन्छ। अनि त्यो चाहिँ तपाईँले चाहिँ www.swavalambancard.gov.in मा गएर चाहिँ आज बेनिफिसरीले या त हाम्रो सोशल जस्टिस डिपार्टमेन्टमा या त चारै डिस्ट्रिक्टको सिएमओ अफिसबाट पनि यो गर्न सकिन्छ। अनि यो युडिआइडी कार्ड चाहिँ तपाईँको 3 प्रकार कार्ड हुन्छ, त्यो चाहिँ बेन्चमार्क डिसेबिलिटी भन्छ हाम्रो, 40% एन्ड बिलो भएको चाहिँ व्हाइट स्ट्रिप भएको कलरको हुन्छ, तर नम्बर चाहिँ 18 वटा हुन्छ। ओके, ओन्ली कलर भ्यारिज है, खालि रङ मात्रै तपाईँको फरक हुन्छ, तर 18 डिजिट नम्बर नै हो। अनि येल्लो कार्ड हुन्छ तपाईँको 40 देखि लिएर 79% डिसेबिलिटीको हुन्छ। अनि तपाईँको ब्लू कार्ड हुन्छ 80% एन्ड एबभ डिसेबिलिटी है। र आजको विषय तपाईँलाई अलिकति तपाईँको स्ट्याटिस्टिक्स दिनु पर्दाखेरि चाहिँ सिक्किममा अहिलेसम्म डिसेबिलिटी कार्ड इस्यु भएको चाहिँ 5767 है, 5767। तर आजको डेटसम्ममा चाहिँ तपाईँको युडिआइडी कार्ड जेनेरेट भएको 2054 है। सो हाम्रो आज प्रेस कन्फरेन्सको डाक्नुको मेन उद्देश्य चाहिँ यसलाई चाहिँ हामीले 100% बनाउने है, 100% बनाउने। यहाँ हामीले हेर्दाखेरि हामी सिक्किम एउटा सानो राज्य हो, यसलाई हामीले 100% एचिभ गर्नु सक्छौँ। र आज मिडियाको मार्फतबाट यो सामाजिक सञ्जालबाट तपाईँहरूलाई पनि हामी है, तपाईँहरूलाई हामी यसरी यो तपाईँको आफ्नो तपाईँको फेसबुक पेज, इन्स्टाग्राम पेजहरूमा यो हालिदिनुहोस् अनि पब्लिकलाई पनि अवेर गराइदिनुहोस्। अनि यो विषय लिएर चाहिँ अहिले हामीले पर्सेन्टेजमा क्यालकुलेट गर्दाखेरि चाहिँ तपाईँको 32-33% आउँदैछ। सो वी वान्ट 100% कभरेज है, किनभने 5767 मात्रै छ नि त डिसेबिलिटी कार्ड इस्यु भएको। तर अब हामीले 2011 को सेन्सस हेऱ्यो भने सिक्किममा झन्डै 18,000 प्लस डिसेबल्सहरू छ है, 18,000 प्लस डिसेबल छ। अनि आज हामी तपाईँको 16 तारिक सोरेङ पिएचसीमा जाँदैछौँ, अनि 18 तारिक गेजिङमा है डिस्ट्रिक्ट हस्पिटलमा, 20 तारिक डिस्ट्रिक्ट हस्पिटल नाम्चीमा जाँदैछौँ, 24 तारिक डिस्ट्रिक्ट हस्पिटल सिङताममा जाँदैछौँ, 26 तारिक डिस्ट्रिक्ट हस्पिटल मङ्गानमा जाँदैछौँ। र तपाईँहरूको द्वारा हामी यही आह्वान गर्न चाहन्छु कि जतिजना पनि यो युडिआइडी कार्डको डिसेबिलिटी सर्टिफिकेट इस्यु गरेको छ उहाँहरू चाहिँ त्यो आएर उहाँहरूको गार्जियन पनि उहाँहरू आउनु सकेन भने यो आधार कार्ड है, तपाईँको एउटा फोटो, अनि तपाईँको यो ब्याङ्कको जे पनि डिटेल्स छ भने, पासबुक छ भने यो लिएर तपाईँलाई आउनुभयो भने डिसेबिलिटी सर्टिफिकेट त म्यान्डेटरी नै हो है। तपाईँले त्यहाँ हामी पनि एनरोलमेन्ट ड्राइभमा हेल्प गर्नेछौँ है। अनि मैले भनिहालेँ तपाईँको यो
पोर्टलको नाम चाहिँ छ www.swavalambancard.gov.in। अहिले तपाईँलाई हामी यो प्याम्पलेट पनि मिडियाको हाम्रो साथीभाइलाई हामी डिस्ट्रिब्युट गर्नेछौँ है, त्यसबाट चाहिँ एनरोल गर्न सकिन्छ। अनि यो युडिआइडी कार्डमा चाहिँ तपाईँको एनरोल मैले भनेले आधार कार्ड, भोटर कार्ड, ब्याङ्क पासबुक, फोटो है यो चाहिन्छ, एउटा फोटो चाहिन्छ, अनि सिग्नेचर या त थम्ब इम्प्रेसन भएको उहाँको चाहिन्छ, अनि कन्ट्याक्ट नम्बर अफ पेरेन्ट्स पेसेन्ट अर दि रिलेटिभ अथवा डिसेबल अर दि रिलेटिभ चाहिन्छ। अनि तपाईँहरूको किन चाहिँ युडिआइडी कार्ड जरुरी छ भन्दाखेरि चाहिँ भारत सरकारकोमा चाहिँ एउटा डिसेबलको लागि कुनै कार्ड नै छैन है। अनि तपाईँले अब इभन हेर्नु भने भोटर कार्डहरूतिर पनि यो मान्छे डिसेबल हो भनेर चालै पाउँदैन होइन, उसको केही छैन नि त। सो त्यसको लागि चाहिँ एउटा पहिचान पत्र चाहिँ युनिक, अहिले चाहिँ इभन भ्याक्सिनेसनको लागि पनि यो युडिआइडी कार्ड उयो भएको छ है। सो इट बिकम्स भेरी इम्पोर्टेन्ट। अनि यो चाहिँ पछि गएर गभर्मेन्ट बेनिफिट स्किम्स कन्सेसन, जस्तै अब हामीले यहाँ सिक्किम गभर्मेन्टमा हेऱ्यो भने एसएनटीले तपाईँको फ्री ट्रान्सपोर्ट दिँदैछ, रेलवेजमा तपाईँको कन्सेसन छ है, मेट्रोजमा तपाईँको एयर ट्राभलमा तपाईँको डिसेबल्सहरूलाई दिव्याङ्गजनहरूलाई कन्सेसन छ। सो यो फेसिलिटिजहरू पाउनको लागि चाहिँ यो युडिआइडी कार्ड बनाउनु जरुरी छ। र तपाईँलाई म जानकारी दिन चाहन्छु, तर सिक्किमको कन्टेक्स्टमा चाहिँ के छ भनेदेखि हामीलाई वी आर प्रोटेक्टेड बाई 371F है। सो त्यसले गर्दाखेरि चाहिँ युडिआइडी कार्डमा एनरोल त सबले गर्नु पाउँछ, चाहे ऊ सिओआई होल्डर होस्, नन सिओआई होल्डर होस्, आरसी होल्डर होस् या नन आरसी होल्डर्स होस्, सबैले एनरोल गर्नु पाए। तर बेनिफिट्स अवेल गर्नुको लागि चाहिँ सिओआई र आरसी इज म्यान्डेटरी। जस्तै अब युडिआइडी कार्ड भएर तपाईँको चिफ मिनिस्टर स्टेट डिसेबिलिटी पेन्सन स्किम भयो, तपाईँको इन्दिरा गान्धी नेसनल डिसेबिलिटी पेन्सन स्किम जुन चाहिँ अहिले पहिला चाहिँ एसए भनिन्छ, अस्ति हामीले सीएम साहबले है हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले जुन चाहिँ अनाउन्स गर्नुभयो कि एसएलाई चाहिँ चिफ मिनिस्टर स्टेट डिसेबिलिटी पेन्सन स्किम गरिन्छ भने त्यसको अमाउन्ट पनि बढाएको छ। र यस्तो खाले जति पनि स्किमहरू लाभ उठाउनको लागि चाहिँ आरसी या त सिओआई होल्डर्स हुनुपर्छ, किनभने 2015मा एउटा नोटिफिकेसन निस्केको छ, त्यसमा पनि आरसी होल्डर्सहरूले के पाउँछ भनेर त्यहाँनिर छ, त्यो सुविधाहरू चाहिँ आरसी होल्डर्सहरूले पनि पाउँछ, तर सिओआईहरूले त पाउँछै पाउँछ है। पहिला दिइसकेका छौँ, उहाँहरूकोमा नेट कनेक्सन पनि छ, र जतिजना उहाँहरू हुनुहुन्छ उहाँहरू गएर नर्मली पनि हामी यसरी क्याम्पमा नगइकन पनि उहाँले गएर त्यो एनरोल गर्न सक्नुहुन्छ। तर पनि अब 4वटा डिस्ट्रिक्ट हस्पिटलको सिएमओ अफिसमा साथसाथै यहाँ हाम्रो अफिस छ डिसेबिलिटी सेक्सन, त्यहाँ गएर पनि उहाँहरूले यहाँ आएर पनि उहाँले एनरोल गर्न सक्नुहुन्छ। अनि हाम्रो कन्सर्न डिस्ट्रिक्टहरूमा सोसियल वेलफेयर अफिसर हुन्छ, उहाँलाई पनि तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। तर मैले भनेले द प्रिरिक्विजिट चाहिँ के हो भन्दा डिसेबिलिटी कार्ड चाहिँ हुनु पऱ्यो, यो चाहिँ दिव्याङ्गजनको लागि मात्रै हो। र यो सानो है यो मेरो वक्तव्यलाई म यहीँ राख्न चाहन्छु। अनि तपाईँहरूको केही प्रश्नहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ। हाम्रो छ डेटा हाम्रो यस्तो डेटा यो प्रकारको छ। अहिले अस्ति त 1000 रुपिस पर मन्थ थियो, र हाम्रो सीएम साहबले जब 3 डिसेम्बर अनाउन्स गर्नुभयो अहिले 1000 रुपिसदेखि बढेर 1500 पर मन्थ भएको छ। अनि हाम्रो छ इन्दिरा गान्धी नेसनल डिसेबिलिटी पेन्सन स्किम चाहिँ के हो भन्दाखेरि चाहिँ 80% एन्ड एबभ डिसेबिलिटीले मात्रै पाउँछ यो स्किम चाहिँ। त त्यसमा चाहिँ अहिलेसम्म लाभार्थीहरू छ तपाईँको 883 लाभार्थीहरू है। अनि तपाईँको अहिले सब्सिस्टेन्स एलाउन्स जुन चाहिँ मैले भने विच हेज बिन रिनेम्ड एज चिफ मिनिस्टर स्टेट डिसेबिलिटी पेन्सन स्किम, त्यसमा चाहिँ एज अन डेट चाहिँ 3221। अनि यो चाहिँ तपाईँको 40%देखि लिएर 79% डिसेबिलिटीले चाहिँ यो चाहिँ एसए पाउँछ अथवा चिफ मिनिस्टर सिएमएसडिपिएस। अनि एउटा चाहिँ फेरि छ जोहरू चाहिँ इन्दिरा गान्धी नेसनल डिसेबिलिटी पेन्सन स्किममा चाहिँ 18 इयर्स एन्ड एबभले मात्रै पाउँछ। तर यस्तो पनि हुन्छ कि जोहरू चाहिँ 18 इयर्स एन्ड एबभ पनि छ, तर उहाँहरूको डिसेबिलिटी पर्सेन्टेज चाहिँ 18 इयर्स एन्ड बिलो, तर उहाँको डिसेबिलिटी पर्सेन्टेज चाहिँ 80% एन्ड एबभ छ, तर एजले चाहिँ पुगेको छैन। सो त्यो चाहिँ सिएमएसडिपिएसमा चिफ मिनिस्टर स्टेट डिसेबिलिटी पेन्सन स्किममा उहाँहरूले पाउँछ। अनि एसएमा चाहिँ राइट फ्रम द डे अफ बर्थ नै हामीले कभर गरेको छौँ। यस यस म्यारिज विथ डिसेबल त्यो चाहिँ प्रदीप भेरी प्रदीप ओके सुन्स। अब यो चाहिँ अहिले हाम्रो युडिआइडी कार्ड विषय लिएर उयो थियो, तपाईँले डेटा चाहिने वी विल प्रोभाइड यु आफ्टर एट आइटी टाइम। हजुर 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 हजुर
हजुर मैले तपाईँको प्रश्नलाई बुझेँ एकदमै तपाईँले गम्भीर प्रश्न इम्पोर्टेन्ट प्रश्न राखिदिनु भयो यो चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ एज पर राइट्स अफ पर्सन्स विथ डिसेबिलिटी एक्टमा चाहिँ बेन्चमार्क डिसेबिलिटी भनिन्छ 40% एन्ड एबभ मैले भने सेन्सस त तपाईँको इभन 1% डिसेबिलिटी छ भने डिसेबलमा रेकर्ड त भयो नि उहाँको दर्ता तर स्किम र बेनिफिट्स गभर्मेन्टको अवेल गर्नुको लागि चाहिँ बेन्चमार्क डिसेबिलिटी एन्ड एबभले मात्रै पाउँछ द्याट मिन्स 40% एन्ड एबभ डिसेबिलिटी जसको छ उहाँहरूले मात्र चाहिँ गभर्मेन्टको स्किमलाई एवेल गर्न सक्छ त्यसै कारणले गर्दा चाहिँ यो डेटामा फरक परेको गभर्मेन्टको लागि So is there any other schemes like apart from this, data like all the how much person we have the reservation government services? 4%. हायर एजुकेसनमा पनि अहिले हामीले यहाँ डिपार्टमेन्टले अस्ति एचआरडिडीसँग मिटिङ गरेर 5% हामीले हायर एजुकेसनमा पनि अहिले 5% नोटिफिकेसन निस्केको छ So this is for the undergraduate. हायर एजुकेसन हजुर हायर एजुकेसन भनेर आइगयो नि त तपाईँको टेक्निकल कोर्सेस नन टेक्निकल कोर्सेस 5% इन्टरभेन्ट जो चाहिँ बेन्चमार्क डिसेबिलिटी छ 40% उहाँले पाउँदै थियो तर मैले भने नि हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले अस्ति 3 डिसेम्बर जब हामीले इन्टरनेसनल डे फर पर्सन्स विथ डिसेबिलिटी मनायौँ उहाँले एनाउन्स गर्नुभएको थियो कि आज जतिजना टेम्पोररी स्टाफहरू हुनुहुन्छ गभर्मेन्ट अफ सिक्किममा काम गर्ने उहाँहरूको अनि जोहरू चाहिँ बेन्चमार्क डिसेबिलिटी एन्ड एबभ हुनुहुन्छ उहाँहरूको त पपुलेसन कम्ती नै छ सो त्यो गर्नलाई चाहिँ वाइ नट गिभ देम भन्दाखेरि चाहिँ उहाँले एनाउन्स गर्नुभयो अनि अहिले चाहिँ उहाँहरूलाई पनि 1000 रुपिस पर मन्थ गरेर चाहिँ कन्भेन्स एलाउन्स प्रोभाइड गर्छ यस टेम्पोररी वर्कर्स यो चाहिँ वास्तवमा चाहिँ अब कोही बेला चाहिँ रिसोर्सको पनि प्रब्लम हुन्छ है तर अहिले चाहिँ अब गभर्मेन्ट अफ सिक्किमले के पहल गरेको छ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ एउटा रिसोर्स माग्नु नपर्ने है स्यालेरी जस्तै जसरी पाउँछ एज अ म्याटर अफ राइट नै पाउने भनेर हाम्रो सिएम साहबको एउटा डाइरेक्सन नै छ अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट डिटेल्सहरू गलत दिन्छ अनि त्यसोको हुँदा चाहिँ त्यो उहाँहरूको एकाउन्टमा पस्न सक्दैन अर्को कुरा चाहिँ अलिकति पोस्ट अफिस एकाउन्ट्सहरूमा पनि प्रब्लम रहेछ है अनि कोही चाहिँ फेरि के भएको छ भने ब्याङ्क चाहिँ तपाईँको 2-3 ब्याङ्क मर्ज भएको छ कोही ब्याङ्क उडेको छ अहिलेको नयाँ सो त्यो गर्दा चाहिँ उहाँहरूको आइएफएससी कोड एकाउन्ट डिटेल्स ब्याङ्क पासबुक चेकबुक सबै नै चेन्ज गर्नुपर्ने हुन्छ सो दिस आर द भेरियस फ्याक्टर्स एउटै मात्रै पर्टिकुलर हामीले रिजन भन्नु सक्दैनौँ तर यु नो देयर आर भेरियस रिजन्स अनि कोही बेला त बेनिफिसियरी आफै पनि त्यो ब्याङ्क एकाउन्टलाई अपडेट राम्ररी गरेको हुँदैन उहाँहरूको ब्याङ्क अब जस्तो डोर्मेन्ट हुन्छ एकाउन्ट तर अब एकाउन्ट डोर्मेन्ट भएपछि पसेको हुँदैन हैन पस्दैन पैसा सो बेनिफिसियरी आफै पनि आफ्नो एकाउन्ट ठिक छ कि छैन उहाँहरूले पनि चेक गर्नुपर्ने हुन्छ र अलिकति म तपाईँलाई थप जानकारी दिन चाहन्छु कि सिस है डिस्ट्रिक्ट डिसेबिलिटी रिहेबिलिटेसन सेन्टर हामी त्यहाँबाट पनि एड्स एन्ड एप्लायन्सेस व्हिलचेयर भयो यो स्टिक भयो कटरी पट्सहरू भयो हामीले सेन्ट्रल गभर्मेन्टबाट दिने गरेका छौँ तर यो चाहिँ खासै चाहिँ अब पोहोर र यस साल चाहिँ हामीले गर्नु सकेनौँ किनभने लकडाउनले गर्दाखेरि अनि नभए चाहिँ यो चाहिँ खासरी चाहिँ त्यसै बाँड्ने होइन व्हिलचेयरहरू तर यसलाई चाहिँ क्याम्प गरेर वेदर हि अर सी चाहिँ उहाँ पर्टिकुलर बेनिफिसियरी चाहिँ लाभार्थी चाहिँ त्यो व्हिलचेयरको लागि त्यो चाहिन्छ कि चाहिँदैन डक्टरले एनालिसिस गरेर मात्रै हामी दिने गर्छौँ है त्यो बाहेक चाहिँ हाम्रोमा 3वटा स्पेसल स्कुल छ एउटा स्पेसल स्कुल हियरिङ इम्पेयर्ड हाम्रो सिच्चेमा छ अनि हाम्रो स्यारी जुन चाहिँ स्पास्टिक सोसाइटीले पहिला चलाउँथ्यो अहिले पनि गभर्मेन्टले टेक ओभर गरेको छ हामी त्यहाँ सिच्चेमा चलाउँदैछौँ स्यारीमा सरी अनि हाम्रो छ बुमटारमा ब्लाइन्ड स्कुल नाम्ची त्यहाँ पनि अहिले हामीले एउटा गभर्मेन्ट अफ इन्डियामा प्रपोजल पठाएको छ ब्रेल प्रेस त्यो आयो भने चाहिँ फर्स्ट हुन्छ हाम्रो है ब्रेल प्रेस यो नर्थ रिजनमा नर्थ बेङ्गल रिजनमा है त्यसको लागि हामीले चलाएको छ ब्रेल चाहिँ अहिले चाहिँ भन्न चाहन्छु किनभने हाम्रो जनताले पनि बुझोस् भनेर युडिआइडी कार्ड बनाउनुको लागि चाहिँ डिसेबिलिटी कार्ड चाहिँ म्यान्डेटरी हो डिसेबिलिटी कार्ड भयो भने त किनभने मैले भने युडिआइडी कार्ड चाहिँ युनिक डिसेबिलिटी आइडेन्टिटी कार्ड हो नि त डिसेबिलिटीको लागि चाहिँ युनिक आइडेन्टिटी कार्ड लाइक अ भोटर कार्ड होइन त्यसको लागि त डिसेबिलिटी सर्टिफिकेट चाहियो नि अदरवाइज इट क्यान बी मिसयुज डिसेबिलिटी कार्ड म्यान्डेटरी गरेन भने त म पनि डिसेबल हो भनेर सेल्फ डिक्लेरेसन दिनु त पाएन नि त सो देयर हेज टु बी सम प्रुफ रेकमेन्डेड बाई द डक्टर साइन बाई द डक्टर कि डिसेबिलिटी सर्टिफिकेट उहाँ चाहिँ डिसेबल हो भनिकन अन्त हामीले मैले भनेले हामीले यो फ्री एजुकेसन पनि दिँदैछौँ है स्कलरसिपहरू डिसेबल छ हाम्रो यो
कालिम्पोङमा सेन्ट मेरिज अनि सेल्भेसन आर्मीमा पनि पढ्दैछ, क्लास 5 एन्ड एबभ चाहिँ है। अनि उहाँहरूले पनि पढ्दैछ। अनि तपाईँको अहिले एक्सेसिबल इन्डिया क्याम्पेन छ, सुगम्य भारत एप। अनि सेक्सन 2W अफ द राइट्स अफ पर्सन्स विथ डिसेबिलिटी एक्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हाम्रो बिल्डिङ्सहरू चाहिँ एक्सेसिबल फर डिसेबल्स हुनुपर्छ है। धेरैजनाले भन्छ यो त मेरो प्राइभेट बिल्डिङ हो, तर हुँदैन। सेक्सन 2W अफ RPW एक्ट 2016 चाहिँ के भन्छ भने जहाँनिर चाहिँ प्राइभेटै बिल्डिङ भन्यो भने जहाँनिर चाहिँ धेरैजना मान्छेले त्यो बिल्डिङलाई युज गरिरहेको हुन्छ। जस्तै फर इक्जाम्पल मानिलिउँ मेरो प्राइभेट बिल्डिङ छ, त्यहाँनिर मैले एउटा कुनै कोचिङ सेन्टर खोलेँ या त ब्याङ्कलाई दिएँ भनेदेखि त अब मान्छे पुरा आउजाउ हुनु थाल्यो नि त, त्यो त कमर्सियल पर्पजको लागि चल्नु थाल्यो नि त। सो त्यसको लागि भोलिको दिनमा अब एउटा ब्याङ्क खोल्यो भनेदेखि त एउटा डिसेबल मान्छेले पनि आएर त्यो ब्याङ्कको सुविधालाई त लिनु सक्नु पऱ्यो नि। सो गर्दा ऱ्याम्प या त लिफ्ट फेसिलिटी जे पनि त्यहाँ फिजिबल छ त्यो प्रकारको सुविधा हुनुपर्छ। सो हामीले अब UDSTलाई पनि यो चिठी, GMCलाई पनि यो चिठी त हामीले लेखेका छौँ कि तपाईँले ब्लु प्रिन्ट पास गर्दाखेरि चाहिँ जतिजना पनि पब्लिक बिल्डिङ स्पेसली गभर्मेन्ट बिल्डिङ्सहरूमा चाहिँ अब चाहिँ डिसेबल फ्रेन्डली हुनुपर्छ। हामीले एकपल्ट यो म्युजियम बनिँदैछ कल्चर डिपार्टमेन्टमा, हामीले डिपार्टमेन्टले प्रोएक्टिभली स्टेप लिएर हामीले मिटिङ गरेर चाहिँ त्यो म्युजियम पनि डिसेबल फ्रेन्डली हुनुपर्छ भनेर हामीले भनेका छौँ है। अनि अहिले चाहिँ तपाईँहरूकोमा एक्सेसिबल इन्डिया क्याम्पेन पनि चल्दैछ, जो चाहिँ खुद भारत सरकारद्वारा प्राइम मिनिस्टर्स अफिसले यसलाई मोनिटर गर्दैछ र सिक्किममा चाहिँ 35वटा बिल्डिङलाई चाहिँ आज एक्सेसिबिलिटी अब त्यो सिचुएसन हेरी 100% नभए पनि जति सक्दो टेक्निकली फिजिबल हुन्छ। किनभने हाम्रो सिक्किममा धेरै जति गभर्मेन्ट बिल्डिङ्सहरू उहिले बन्नेको टाइमको छ, राजाको टाइमको पनि छ है। सो त्यसले गर्दाखेरि चाहिँ एज फार एज कति चाहिँ फिजिबल हुन्छ, सो त्यसलाई चाहिँ 35वटा बिल्डिङलाई चाहिँ आज एक्सेसिबिलिटी गराइँदैछ। अनि यो चाहिँ अब जुन 2022सम्म सक्नुपर्ने छ एक्सेसिबल। तपाईँलाई यो पनि रिक्वेस्ट गर्न चाहन्छु कि जुन चाहिँ सिक्किम ग्रान्ट अफ अवार्ड फर म्यारिज छ, यसपालि हाम्रोमा 80 लाख्सको प्रोभिजन छ गभर्मेन्टले राखिदिएको। सो अहिलेसम्म हामीमा 32 लाख अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले ग्रुवैले डाक्टर केन्सिया गल स्टोन किडनी स्टोन युटीआई ऑस्टियोआर्थराइटिस गाउट ट्युमेटाइड आर्थराइटिस साइटिका हार्ट लिभर पाइल्स ग्यास्ट्राइटिस गाइनो प्रब्लम्स प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर एचडी लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412 Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि हा आमाको दबाई सकेको छ तिमीले गएर ल्याइदेऊ न हुँदैन अफिस जान ढिलो भयो बाबा त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त ए हो त साँच्ची होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ कि हो अनि त्यो मात्र होइन सर हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर थ्याङ्क यू प्रदीप सर सोमानी वेलनेस जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848